अस्पतालका 10% शैय्या निशुल्क उपचार हुने व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा सबै स्थानीय तहलाई निर्देशन। विपक्षीको अवरोधपछि संघीय संसदको बैठक अवरुद्ध। पश्चिमा मुलुकका पत्रकारलाई रुसमा हुने कार्यक्रममा प्रतिबन्ध। र T20 अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि नेपाललाई अन्तिम म्याचमा मलेसिया 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दलहरूको अवरोधपछि संघीय संसदका दुवै सदन अवरुद्ध भएका छन्। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले नागरिकता विधेयक प्रमाणीकरण, प्रधानमन्त्रीको भारत भ्रमण र आम माफीको विषयमा प्रधानमन्त्रीको जवाफ माग गरेका थिए। सभामुख देवराज घिमिरेले सो विषयमा सरकारको ध्यानाकर्षण गर्नुभएको थियो। यति गर्दा पनि अवरोध नहटेपछि 1 घण्टालाई स्थगित भएको बैठक अझै सुरु हुन सकेको छैन। प्रतिपक्षीको अवरोधपछि राष्ट्रिय सभाको बैठक भने भोलि 1 बजेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण गएकै दिन नागरिकता विधेयक प्रमाणीकरण हुनु लगायतका विषयमा जवाफ माग गरी बैठक अवरुद्ध गरेका थिए। बैठक सुरु हुनु लगत्तै एमाले सांसद भैरव सुन्दर श्रेष्ठले समय लिएर बोल्दै राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधानको उल्लङ्घन गरेको, प्रधानमन्त्री दाहालले नेपालको लिपुलेक, लिम्बाधुरा र कालापानी लगायतको भूभाग बङ्गलादेशसँगको बाटो पाउने शर्तमा भारतलाई छान्न तयार भएको जस्ता गम्भीर विषयको जवाफ दिनुपर्ने माग गर्नुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालको 10% शैय्या निशुल्क उपचार हुने व्यवस्था मिलाउन सबै स्थानीय तहलाई निर्देशन दिएको छ। मन्त्रालयले सबै स्थानीय तहलाई पत्रचार गर्दै सो व्यवस्था मिलाउन निर्देशन जारी गरेको हो। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 64 मा भएको व्यवस्था बमोजिम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 स्वीकृत भई कार्यान्वयनमा रहेका बखत स्वास्थ्य संस्थाले भने कार्यान्वयन नगरेपछि मन्त्रालयले पुनः पत्रचार गरेको हो। यसअघि वैशाख 13 गते पनि सबै खाली अस्पताललाई सो व्यवस्था कार्यान्वयन गर्न मन्त्रालयले निर्देशन जारी गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर श्रेष्ठले ऐन अनुसार नचल्ने अस्पताललाई कारबाही गरिने बताउनु भएको छ। यसअघि प्रसारित समाचारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा संलग्न अभियुक्तमाथि जिल्ला अदालत काठमाडौँमा थुन्चेक बहस सुरु भएको छ। न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा अहिले बहस भइरहेको छ। आजबाट सुरु भएको बहस सकिन केही दिन लाग्ने काठमाडौँ जिल्ला अदालतका वैधानिक वकिल शङ्कर पौडेलले जानकारी दिनुभयो। यो बहसका क्रममा एकजना प्रतिवादीका तर्फबाट 4-5 जना वकिलले बहस गर्ने भएकाले समय लाग्ने पौडेलको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री एवं एमाले सांसद टोप बहादुर रायमाझी सहितका उच्च पदस्थ व्यक्तिलाई समावेश गर्दै 30 जना विरुद्ध गत जेठ 10 गते मुद्दा दायर भएको थियो। उनीहरू विरुद्ध ठगी, संगठित अपराध, कृत्य र राज्य विरुद्धको अपराध अभियोग लगाएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा मुद्दा दायर गरिएको थियो। मुद्दामा अभियुक्त बनाइएका मध्ये 18 जना न्यायिक हिरासतमा छन्। थुन्चेक बहस सकिएपछि आरोपितलाई साधारण तारिख वा धरौटीमा छान्ने वा प्रतिपक्षका लागि कारागार पठाउने भन्ने विषय टुङ्गो लाग्ने अदालतको भनाइ छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गर्दैछ। प्रदेश सरकारले यसअघि गत 12 गते पेश गरिएको विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकतामाथि 2 दिन छलफल गरी पारित गरेको हो। नीति तथा कार्यक्रमलाई समेटेर आगामी वर्षको बजेट तय गर्नुपर्ने भएकाले पनि सरकार असार 1 गते अगावै नीति तथा कार्यक्रम पारित गर्ने तयारीमा छ। चालु आर्थिक वर्षमा 35 अर्ब 90 करोड 90 लाखको बजेट ल्याएको सरकारले आगामी वर्षको लागि बजेट घटाएर ल्याउने तयारी गरेको छ। गत वर्ष नीति तथा कार्यक्रममा नसमेटेको सांसद विकास कोषलाई पूर्वाधार विकास कार्यक्रम बनाइएको सरकारले यसअघि यस वर्ष पनि निरन्तरता दिने तयारी गरेको स्रोतले जनाएको छ। यसैबीच आर्थिक ऐन 2079 संशोधन प्रस्ताव पेश गर्ने र सोमाथि छलफलको प्रक्रिया अघि बढाउने गरी सुदूरपश्चिम प्रदेशको बैठक आज बस्दैछ। बैठकमा आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले ऐन संशोधनको प्रस्ताव पेश गर्ने प्रदेश सभा सचिवालयले जनाएको छ।
नेपाललाई छुवाछुत मुक्त घोषणा गरिएको 17 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ। तर मुलुकको 14% हिस्सा ओगटे दलित समुदायमा अझै पनि छुवाछुत जस्तो अमानवीय व्यवहार र तिरस्कार रहिआएको छ। सरकारले जातीय विभेदलाई सामाजिक अपराधका रूपमा दण्डनीय बनाए पनि जातीय विभेद जघन्य घटनामा सन् 2015 देखि 20 को अवधिमा 44 जनाले ज्यान गुमाएको राष्ट्रसङ्घको तथ्याङ्कमा उल्लेख छ। 97% दलित जातीय विभेद र छुवाछुतबाट प्रताडित रहेको सन् 2020 को संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख गरिएको छ। तीमध्ये अधिकांशको अन्तर्जातीय प्रेम र विवाह मुख्य कारण मानिएको छ। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले जातीय विभेद तथा छुवाछुत प्रथा मानव सभ्यताको कलङ्क भएको बताउनु भएको छ। समाजबाट यस्ता प्रथाको समूल अन्त्य गर्न कानूनको प्रभावकारी कार्यान्वयन गर्दै सामाजिक चेतना र जागरण अभिवृद्धिका लागि निरन्तर क्रियाशील रहन राष्ट्रपतिले स्थानीय तह, प्रदेश तथा संघीय सरकार, सुरक्षा निकायका साथै राजनैतिक दललाई समेत आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ओडिसामा यात्रुवाहक रेल आपसमा ठोकिएको घटनामा विस्तृत छानबिन हुने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनु भएको छ। घटनास्थलको अवलोकनका लागि गएका प्रधानमन्त्री मोदीले भारतीय रेलवे सेवाको सुरक्षा प्रणालीमा गम्भीर प्रश्न उब्जिएको बताउँदै दोषीमाथि कारवाहीको आश्वासन समेत दिनुभएको छ। दुर्घटनाको जिम्मेवारी लिँदै राजीनामा दिन भारतका रेल मन्त्री अश्विनी वैष्णवमाथि दबाव बढेको छ। केन्द्र सरकारले रेल सञ्चालनमा लापरवाही गरेको आरोप विपक्षी दलले लगाएका छन्। भारतमा दैनिक 25 लाख मानिसले रेल यात्रा गर्ने गरेको तथ्याङ्क छ। तर रेल यात्रुको सुरक्षाका निम्ति पर्याप्त व्यवस्था नगरिएको भन्दै विपक्षी पार्टी कांग्रेसले सरकारको आलोचना समेत गरेको हो। ज्यान गुमाउनेको संख्या 288 पुगेको छ। 800 बढी घाइते भएको बीबीसीले जनाएको छ। रुसले पश्चिममा मुलुकका पत्रकारहरूलाई सेन्ट पिटर्सबर्ग इकोनोमिक फोरममा सहभागी हुनबाट प्रतिबन्ध लगाएको छ। रुसी अर्थतन्त्रबारे विश्वलाई जानकारी दिने उद्देश्यले आयोजना गरिएको फोरममा पश्चिमी राष्ट्रका पत्रकारलाई प्रतिबन्ध लगाइएको हो। सन् 1997 देखि सेन्ट पिटर्सबर्गमा आयोजित हुँदै आएको सो सम्मेलनमा डाभोसमा हुने वर्ल्ड इकोनोमिक फोरमकै प्रकृतिको कार्यक्रम रहेको रोइटर्सले उल्लेख गरेको छ। यसअघिका कुनै पनि संस्करणमा पश्चिममा पत्रकारलाई भ्रमणमा रोक्न लगाएको रुसले यसपटक भने प्रतिबन्ध लगाएको हो। सन् 2000 मा रुसको अर्थतन्त्रको वृद्धिका समय पश्चिममा लगानीकर्ता र लगानी बैंक समेत भित्रिएको थियो। भ्लादिमिर पुटिनको शासनको 10 वर्ष रुसले निकै आर्थिक उन्नति गरेको थियो। यसपटक पश्चिममा लगानीकर्ताको स्थान चीन र साउदी अरेबियाले लिएको रोइटर्सले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। मलेसियासँगको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि नेपालले उचालेको छ। मलेसियामा सम्पन्न 5 सिरिजको उपाधि नेपालले 3-2 ले जितेको हो। निर्णायक खेलमा नेपाल 3 विकेटले विजयी भएको हो। सुरुवाती ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 109 रन जोडेको थियो। जवाफी ब्याटिङमा मैदान उत्रेको नेपालले 19.2 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको हो। 1 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएको नेपालले 5 खेलको T20 सिरिज आफ्नो पक्षमा पारेको छ। यसअघि सम्पन्न 4 खेलमा नेपाल र मलेसियाले 2-2 को बराबरी गरेका थिए। पहिलो खेलमा 5 विकेटले पराजित भएको नेपालले मलेसिया विरुद्ध दोस्रो खेलमा 7 विकेटको जित निकाल्दा तेस्रो खेलमा 17 रनले विजयी भएको थियो। त्यस्तै हिजो भएको चौथो खेलमा 4 विकेटले विजयी भएको हो। र एफए कप फुटबलको उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेडलाई 2-1 गोल अन्तरको जित निकाल्दै सिटी उपाधि जित्न सफल भएको हो। खेलको पहिलो मिनेटमै इल्के गुन्डोगानको गोल मार्फत म्यान्चेस्टर सिटीले अग्रता कायम गरेको थियो। तर 33औं मिनेटमा ब्रुनो फर्नान्डेसले म्यान युनाइटेडका लागि जवाफी गोल फर्काएपछि पहिलो हाफ 1-1 को बराबरीमा सकिएको थियो। गुन्डोगानले दोस्रो हाफको 51औं मिनेटमा दोस्रो गोल गरेपछि म्यान्चेस्टर डर्बीमा भएको एफए कपको उपाधि सिटीले उचालेको हो। सन् 2022-23 को इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधिपछि म्यान सिटीले अर्को महत्त्वपूर्ण उपाधि जित्न सफल भएको हो। अब शनिबार हुने च्याम्पियन्स लिग फाइनलमा इन्टर मिलान विरुद्धको फाइनल खेल्ने म्यान सिटीका लागि 3वटा उपाधि जित्ने अवसर हुनेछ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अपराह्न 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार।